स्टुडेन्ट्स, आज हामी स्ट्याटिस्टिक्सको एकदमै नयाँ र एकदमै इम्पोर्टेन्ट टपिक्सलाई लिएर आएका छौँ। स्टुडेन्ट्स, अब यो स्ट्याटिस्टिक्समा एकदमै इम्पोर्टेन्ट छ एक्जामको हिसाबले र अरू हरेक हिसाबले एकदमै इम्पोर्टेन्ट टपिक्स स्क्युनेस। राइट स्टुडेन्ट्स, स्क्युनेसको बारेमा हामी आज छलफल गर्नेछौँ। मोस्ट अफ द स्टुडेन्ट्स के हुन्छ भने यो स्क्युनेस, कोर्टोसिस, मोमेन्ट यिनीहरूलाई लिटिल डिफिकल्टी, विद्यार्थीहरूले डिफिकल्ट छ भन्ने खालको तरिकाले दिने गरेको छ। त्यसैले मैले आज तपाईँहरूलाई स्क्युनेसको बारेमा केही छलफल गर्ने विचार गरेको छु र त्यसपछि हामी कोर्टोसिस, मोमेन्टको बारेमा पनि क्लासहरू दिनेछौँ। तपाईँहरू हामीसँगै जोडिनु होला र हाम्रो च्यानललाई माया गर्नुहोला र हाम्रो च्यानलमा आएका भिडियोहरू हेर्नुहुनेछ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहुनेछ र लाइक, सेयर र कमेन्ट साथसाथै स्ट्याटिस्टिक्समा भएका अन्य केही विषयवस्तु र तपाईँहरूलाई लागेका केही समस्या अथवा केही कन्फ्युजन छ भने कृपया हामीलाई कमेन्ट गर्न नबिर्सनुहोला। तपाईँहरूको कमेन्टले हामीलाई झन् नयाँ नयाँ भिडियोहरू ल्याउन उत्साहित गर्नेछ। ओके डियर स्टुडेन्ट्स, हामी आज सुरु गर्दैछौँ स्क्युनेस। यस स्टुडेन्ट्स, मैले तपाईहरुलाई बारम्बार के भन्ने गरेको छु भने हामी म्याथमेटिक्स भन्ने बित्तिकै अलिकति गाह्रो लाग्ने गर्छ। राइट, स्टुडेन्ट्सको फिलिङ हो। किन त भन्दाखेरि म्याथमेटिक्स पोर्सन सबैलाई हामी के गर्ने गर्छौँ भने रट्ने, फर्मुला रट्ने, त्यसलाई एप्लाई गर्ने, बस त्योभन्दा अलिक वाइडली सोच्दैनौँ। त्यसैले हामीलाई गाह्रो लाग्ने गर्छ। पक्कै पनि स्टुडेन्ट्स त्यसो नगर्नु होला। मैले बारम्बार भन्ने गर्छु, तपाईहरु म्याथमेटिक्समा कुनै पनि कन्टेन्ट स्टार्ट गर्नुभयो भने त्यो कन्टेन्टलाई कम्तीमा पनि आफ्नो ढङ्गले बुझ्ने गर्नुहोस्। राइट, द्याट मिन्स त्यसको कन्सेप्ट क्लियर होस्। जस्तो हामी अब स्क्युनेसको कुरा गर्दैछौँ। स्क्युनेसमा व्हाट इज स्क्युनेस, के हो अनि यसले के काम गर्छ, त्यसैले कसरी हामीले स्क्युनेसबाट हामीले कसरी प्रोब्लमहरु सल्भ गर्छौँ। Right? What is skewness? What is the meaning of skewness? What is the impact of skewness? What is the relation of skewness to other content? Right? Then after, त्यसपछि मात्रै जब यसको कन्सेप्ट क्लियर भइसकेपछि त्यसपछि त्यसका रुल्सलाई म्याथमेटिकली वेमा कन्भर्ट गर्ने रुल्स बनाउँछौँ र त्यो म्याथमेटिकल कन्भर्ट गरेको रुल्सलाई अरु हाम्रा डेटाहरू, हाम्रो प्रोब्लमहरू सल्भ गर्नलाई हामी प्रयोग गर्छौँ। राइट, ओके। सो त्यसो भए स्टुडेन्ट्स, आउनुहोस् अब के हो त स्क्युनेस भन्ने बित्तिकै इट्स भेरी सिम्पल मिनिङ दैट स्क्युनेस, इट मिन्स स्क्यूड। स्क्युनेस मिन्स नट सिमेट्रिकल। राइट, इट्स एउटा वर्डमा भन्नुहुन्छ भने स्क्युनेस means lack of symmetrical. Understand? Lack of symmetrical. It means symmetrical नहुनु भनेकै स्क्युनेस हुनु हो। करेक्ट? त्यसो भए स्क्युनेसको मिनिङ थाहा पाउनलाई त पहिला त सिमेट्रिकलको थाहा पाउनु पर्यो। व्हाट इज सिमेट्रिकल? के हो सिमेट्रिकल भनेको? राइट, सिमेट्रिकल means, dear students, symmetrical means जस्ट इक्वल। यसरी सम्झौँ न, जस्तै तपाईले घरमा रोटी पाक्यो भने रोटीलाई जस्ट फोल्ड गर्न सक्नुहुन्छ। जस्ट फोल्ड गर्नुभयो भने रोटीको दुईटा पिसेसहरू इक्वली डिभाइड हुन्छ। राइट, यसरी फोल्ड गर्दा एउटा पार्ट अर्कोमा एकदमै कन्साइड हुन्छ हो। त कन्साइड हुन्छ भने दिस टाइप अफ डिभिजन इज कल्ड सिमेट्रिकल। राइट, सिमेट्रिकल इज अ डिभिजन हो जस्ट। तर कस्तो खालको डिभिजन भन्दाखेरि एउटा डिभाइड गरिसकेपछि एउटा पार्ट अर्को पार्टमा बिल्कुल कन्साइड होस्। राइट, यस्तो टाइपको डिभिजनलाई हामी सिमेट्रिकल डिभिजन भन्छौँ। जस्ट लाइक स्टुडेन्ट्स, जस्तो कि मैले यहाँनिर यसरी बनाएँ भने यदि मेरो यो पार्टबाट, यो पोइन्टबाट डाइरेक्टली मैले मेरो दुई भागमा तपाईहरुले हेर्नुहुन्छ भने यो मेरो बडीलाई एकदम कन्साइड हुन्छ। हेर्नुस् त, यहाँदेखि एकदमै कन्साइड हुन्छ, दुईटा पार्ट इक्वल हुन्छ। सो नाउ माई बडी इज सिमेट्रिकल। अहिले मेरो बडी सिमेट्रिकल छ। करेक्ट? राइट, इफ
इट्स नट, यदि यस्तो छैन भने यसरी सिमेट्रिकल नभएर सपोज म यतातिर ढल्के, दिस नट सिमेट्रिकल, अथवा यतातिर ढल्के, दिस इज अल्सो नट सिमेट्रिकल। भेरी गुड। सो यदि सिमेट्रिकल भएन भने के भन्छौँ त्यसलाई भन्दा दैट इज स्क्यूनेस। इट इज भेरी सिम्पल मिनिङ, राइट, स्क्यूनेस। सो मैले एकदम सिम्पली एकदमै एउटा दुई तीनवटा सेन्टेन्समा दुई तीनवटा वर्डमा मैले भने स्क्यूनेस मिन्स ल्याक अफ सिमेट्रिकल। सिमेट्रिकल नहुनु भनेकै स्क्यूनेस हो। त्यसो भए सिमेट्रिकल नहुनु भनेर स्क्यूनेस हो भनेपछि के हुनु हो त? द्याट मिन्स सिमेट्रिकल नहुनु भनेपछि जतातिर पनि बाङ्गिन सक्छ। द्याट मिन्स सिमेट्रिकल यतातिर यसो भएन भन्नुको मतलब यसो हुँदा पनि त्यो सिमेट्रिकल भएन, अथवा यसो हुँदा पनि सिमेट्रिकल भएन। दिस मिन्स स्क्यूनेस। भेरी गुड स्टुडेन्ट। त्यसो भए अब now we are going to the skewness, the meaning of skewness in the statistical data. Statistical distribution मा अब त्यो skewness को हामीले meaning खोज्छौँ। Now the statistical data is plotted in graph. यदि हामीले त्यसलाई statistical data लाई graph मा plot गर्यौँ भने just like students, अब हामी यसलाई यस्तो सम्झौँ, यो भन्दा अगाडि हामी statistical data लाई तपाईको इन्डिभिजुअल डेटा, डिस्क्रिट डेटा, कन्टिन्युअस डेटाको फर्ममा, द्याट मिन्स स्ट्याटिस्टिकल वेले, न्युमेरिकल वेमा हामीले त्यसलाई प्लट गर्थ्यौँ, द्याट मिन्स लेट गर्थ्यौँ डेटा। बट अब अ लिटल डिफरेन्ट, अलिकति हामीले कसरी हेरौँ भने त्यो न्युमेरिकल डेटालाई यदि हामीले ग्राफिकली हामीले प्लट गर्यौँ भने हरेक या त्यो आइदर दिस डेटा इन्डिभिजुअल और डिस्क्रिट और कन्टिन्युअस जे पनि होस्, तर त्यो डेटालाई न्युमेरिकल डेटालाई इफ वी प्लट इट इन्टु ग्राफिकल वेमा हामीले प्लट गर्यौँ भने देन वी गेट द शेप अफ द ग्राफ, शेप अफ द डेटा। शेप अफ द डेटा इज दिस वे। यो तरिकाले हामीले शेप पाउँछौँ। जस्ट लाइक फर्स्ट शेप, दिस टाइप अफ शेप, एउटा शेप यस्तो बन्नेछ, and second shape यस्तो shape बन्नेछ, and third shape this type of shape. Very good students, हेरौँ त। Now here are three type of distribution. That means according to their shape, there are three types of distribution, right? यिनीहरुको shape different छ, तीनवटा हाम्रो distribution छ। Shape different कस्तो छ भन्नुहुन्छ भने just like here. Now this first distribution, यो सबै यो तीनवटै distribution यो भनेको हाम्रो डेटा हो। स्ट्याटिस्टिकल डिस्ट्रिब्युसनलाई यो इन्डिभिजुअल, डिस्क्रिट, एज जे पनि हुन सक्छ, यो न्युमेरिकल डेटालाई ग्राफमा प्लट गर्दा आउने शेप हो। यो पोसिबल शेप, यो भन्दा अर्को हुँदैन भनेको। दैट मिन्स कि त यस्तो हुन सक्छ, कि त यो हुन सक्छ, कि यो शेपको हुन सक्छ। यिनी तीनवटा शेप मध्ये कुनै एउटा शेपको स्ट्याटिस्टिकल डिस्ट्रिब्युसन हुन सक्छ, राइट? ओके यस्तो हुन्छ भने अकॉर्डिंग टु these three shapes, now we conclude the types of the skewness. Skewness कस्तो हुन्छ भनेर हामी हेर्छौँ। Now this data here. Now here this is median. Listen to me. Median. This equals to mode. This equals to mean. Very simple here. Now listen, student. It is very useful concept here. This type of data, this means this figure, this shape of distribution is here the shape of both sides. Now here both sides is coincide. You coincide हुन्छ हेर्नुस् त, दुवैतिर राइट र लेफ्ट तिर, राइट एन्ड लेफ्ट दुवैतिर के छ भनेपछि इक्वल पार्ट्स अफ द डिस्ट्रिब्युसन। इक्वल छ दुवैतिर। इफ वी coincide it, all the it is exactly coincide, right? So this type of distribution is called symmetrical distribution. Symmetrical distribution, right? And next type, in this symmetrical distribution, we have the result is this median
equals to mode equals to mean. Very genuine things this. Symmetrical distribution ma jaile pani mean, median, mode, that means measure of central tendency. The values of measure of central tendency always equal, always same in symmetrical distribution. Symmetrical distribution ma equal. Number 1. And next, second condition, that means second distribution is here. In second distribution, here this mode, this here median, and then mean, right? This distribution हेरौँ त अब symmetrical त छैन, it is not symmetrical because यसको हेरौँ त हाईएस्ट पिक पोइन्ट यहाँ छ, यो मोड भ्यालु देखि राइट र लेफ्ट को शेप हेर्ने हो भने इट इज नट इक्वल छैन भने कतातिर बढी छ त भन्दाखेरि दिस लेफ्ट साइडमा बढी भएको हुनाले दिस टाइप अफ डिस्ट्रिब्युसन इज नट सिमेट्रिकल. सो इफ इट इज नट सिमेट्रिकल देन इट कॉल्ड skewed. That means skewed छ, स्क्यूनेस भयो. तर स्क्यूड छ, कतातिर स्क्यूड भएको छ भन्दाखेरि लेफ्ट साइडमा बढी छ. दैट मीन लेफ्ट साइडमा धेरै स्क्यूड भएको छ. सो इट इज कॉल्ड लेफ्ट स्क्यूड or negative skewed. Very simple, students. Now here negative skewed or left skewed. So if the data size is skewed in negative part, so it is called left skewed and negative skewed, right? So in this negative skewness के हुन्छ भन्दाखेरि this mean is less than median is less than mode. That means mode is higher than other value. Mode value भनेको एकदम higher हुन्छ in left skewness. And same way, and last step, the last condition, the data, this peak point, this, that means this mode value, then mode value भएपछि अब यहाँनिर skewed भएको छ, this median value, it remains mean value, right? This data is skewed in right side. Right side मा more skewed भएको छ, left side मा कम छ. The shape of distribution. So it is called what? Right skewed or positive skewed. That means right skewed, as you like, it is positive skewed also, we can say. In the positive skewness, the relation becomes this: mode is less than median is less than mean. Okay, students, these are the most useful and most basic concept of skewness, right? के बोलौँ भने स्क्यूनेस भनेको सिमेट्रिकल नभएको अवस्था भनेकै स्क्यूनेस हो. त सिमेट्रिकल नभएको अवस्था भनेको there are two way to alternate if either it negative skewed or it positive skewed, right? त्यसैले सिमेट्रिकल मा इक्वल डिभिजन भएको हुन्छ. इक्वल डिभिजन भएको हुनाले the remarks is mean, median, mode becomes same. In symmetrical distribution, keep in mind, यो कुरा सम्झिराखौँ है. And next, if the distribution is left skewed, अथवा we can say this negative skewed, left skewed and negative skewed, in that time the relation between mean, median, mode is mean is less than median is less than mode. That means mode is more than other value, right? And same way, if the distribution is skewed in right side, right तिर धेरै बाङ्गिएको छ भने this type of distribution is called right skewed भएको भन्छौँ, अथवा then positive skewed पनि भन्छौँ, positive skewed. Then the relation of positive skewed is mode value is less than other value. That means mean is highest than other value. So
In conclusion, mode is less than median is less than mean. Yes, students, keep in mind with this shape of the distribution. The shape side सम्झिनुहोस् symmetrical, right skewed, left skewed, right? ओके अब यो क्लियर भएपछि हामीले कम्तीमा के भयो भने स्क्युनेस भन्ने चाहिँ के रहेछ भन्ने भयो राइट अब देन हाउ क्यान वी फाइन्ड द भ्यालु अफ स्क्युनेस इन डिफरेन्ट कन्डिसन अब कसरी फाइन्ड गर्छौँ भनेर अब म्याथमेटिकली यसको रुल्सतिर जान्छौँ है त्यसैले त्यो रुल्सतिर जानुभन्दा सबभन्दा पहिले यु हेभ टु क्लियर अबाउट द कन्सेप्ट अफ स्क्युनेस भेरी सिम्पल दिस यो तपाईँलाई फाइनल इक्जाममा यसको बारेमा राइट अबाउट द स्क्युनेस यो भन्न सक्छ टाइप्स अफ स्क्युनेस राइट त्यसैले तपाईँले एउटा कन्सेप्ट बनाइरहनु भयो भने यु क्यान राइट इजिली न तपाईँ यही भाषा लेख्नुपर्छ भन्ने छैन यु क्यान राइट योर ओन वर्ड्स राइट यस ओके त्यसो भए स्टुडेन्ट्स नाउ अब हामी जान्छौँ यसको बाँकी मेथड क्यालकुलेटिङ मेथड अफ स्क्युनेस ओके So this method means this can be relative measure of skewness. Okay, students. Now we are going to identify, going to know the method of calculating coefficient of skewness. Coefficient of skewness को coefficient calculate गर्ने method. We can say this relative measure of skewness. Relative measure of skewness. त्यसो भए हाम्रो मेथड के छ त भन्दाखेरि skewness number 1 the Karl-Pearson coefficient of skewness number 2 skewness and next third one okay students now we have mainly three methods. Other methods also are there, but mainly, especially, we use these three methods to calculate coefficient of skewness. Right? You have to clear. एकदम clear हुनुपर्छ. प्रत्येक मेथडबाट कसरी skewness find गर्ने भन्ने कुरामा you have to clear, right? First हेरौँ त Karl-Pearson coefficient of skewness method. It means Karl-Pearsonले एउटा रुल्स दिएका छन् coefficient of skewness को coefficient फाइन्ड गर्ने हामी त्यो रुल्स अनुसार coefficient of skewness क्याल्कुलेट गर्नेछौँ नम्बर 1 नम्बर 2 Bowlais coefficient of skewness Bowlais को एउटा रुल्स छ skewness को coefficient क्याल्कुलेट गर्ने त्यो according to these rules we can calculate the coefficient of skewness okay students next third one is very important next topic this means moment we can calculate the coefficient of skewness using moment it means moment using moment method moment use गरेर coefficient of skewness calculate गर्छौं but this a little different this difficult also this moment को बारेमा म आज धेरै कुरा गर्दिन तपाईहरुसँग moment को म छुट्टै एउटा अर्को क्लास एउटा भिडियो ल्याउँछु तपाईहरु हेर्नु होला नेक्स्ट डे म एउटा मोमेन्ट को एउटा क्लास दिन्छु मैले त्यसैले म आज यो मोमेन्ट को कुरा गर्दिन जस्ट इन्फर्मेसन मैले जानकारी के गराए भने we can calculate the coefficient of skewness by Karl-Pearson method and by Bowlais coefficient of skewness and by using moment method right we have the three way to calculate the coefficient of skewness in total correct okay now students today we discuss about the Karl-Pearson coefficient of skewness Karl-Pearson coefficient of skewness को बारेमा डिस्कस गर्नेछौं now we start how can we calculate the coefficient of skewness by Karl-Pearson coefficient of skewness method right so dear students Karl-Pearson deviation and next is standard deviation yes okay students
It's very clear that here, according to Carl Pearson method, to calculate coefficient of skewness, it is very simple. Unlike धेरै formula छैन, धेरै rules छैन. Only two rules. Basically this first NAO Pearson method को formula, right? Now here, now this Carl Pearson coefficient of skewness is denoted by SKP. Students, now here SKP means here. SK means coefficient of skewness भनेको हो. Coefficient of skewness. This means P means Pearson method भनेको, right? So coefficient of skewness by Pearson method भनेको that is called denoted by SKP. So I write directly SKP. मैले directly SKP लेखिदिएको छु. That means you understood that coefficient of skewness by Pearson method भनेको, right? SKP equals to the basic rules of Pearson method. SKP equals to mean minus mode divided by standard deviation. It is very simple. Now, हामीलाई थाहा छ mean कसरी क्याल्कुलेट गर्ने, mean क्याल्कुलेट गर्छौं. Mode कसरी क्याल्कुलेट गर्ने, we can calculate the mode. And standard deviation, how can we calculate the standard deviation? त्यो पनि क्याल्कुलेट separately mean mode र standard deviation क्याल्कुलेसन गर्छौं. कुनै एउटा डेटा गिभन हुन्छ किन, त्यो डेटाबाट यो तीनवटा भ्यालु फाइन्ड गरेर finally we can find SKP equals to the value of SKP, right? Next, कहिलेकाहीँ हामीले यो फर्मुला पनि युज गर्छौं. Then SKP equals to 3 mean minus median by standard deviation. Why कहिले युज गर्छौं त भन्दाखेरि यहाँनिर अहिले कलिकति हामीलाई कन्फ्युजन हुने के छ भने स्टुडेन्ट्स तपाईहरु कन्फ्युजन कहाँनिर हुनुहुन्छ भने which one is the appropriate in the particular question. भनेपछि कुन चाहिँ बनाउने, अब यो युज गर्ने कि यो युज गर्ने भनेर एकदमै कन्फ्युजन भइरहेको हुन्छ स्टुडेन्ट्स. त्यसैले यहाँनिर एकदम क्लियर, डोन्ट बी कन्फ्युज्ड हियर. नाउ फर्स्ट हामीले युज गर्ने त यही मेथड नै हो. पियर्सन मेथडबाट कोएफिसिएन्ट अफ स्क्युनेस निकाल्ने हो भने वी युज दिस मेथड, दिस. बट कहिलेकाहीँ यस्तो भइदिन्छ मोड इज इल डिफाइन्ड, right? Now mode is ill defined. Just like to calculate the SKP here we need mean, mode and standard deviation. यो तीनटा चीज त चाहिन्छ. होइन कहिलेकाहीँ यस्तो हुन्छ कि मोड बिरामी पर्छ, ill defined, right? That means ill defined means we cannot find directly mode value. भनेको कुनै कुनै डेटा यस्तो हुन्छ कि जुन डेटाबाट हामीले सजिलैले मोड क्याल्कुलेट गर्न सक्दैनौँ. That is called ill defined condition. भनेको मोड डिफाइन भएको हुँदैन. त्यसको कस्तो कन्डिसन छ होला त त्यस्तो आउला भने भेरी सिम्पल के होला भने वी क्याल्कुलेट द मोड अकॉर्डिङ टु द फ्रिक्वेन्सी. हेर्नुस् त फ्रिक्वेन्सीलाई हेरेर मोड निकाल्ने हो नि त. हाईएस्ट फ्रिक्वेन्सी जसको छ त्यहीबाट यदि कन्टिन्युअस डेटा छ भने त्यही क्लासलाई मोडेल क्लास लिन्छौँ. डिस्क्रिट डेटा छ भने त हाईएस्ट फ्रिक्वेन्सी जुन छ त्यही भ्यालु नै हाम्रो मोड भइहाल्छ. कहिलेकाहीँ यस्तो भइदिन्छ हाईएस्ट फ्रिक्वेन्सी ने 2-3 वटा आइदियो भने रिपिटेड भ्यालु आयो भने के गर्नुहुन्छ, राइट? दैट कन्डिसन इज इल डिफाइन्ड कन्डिसन. इट मीन्स यो बाहेक अरु पनि हुन्छन्. अरु बाहेक भन्नाले जस्तो अवस्था जुन केसबाट वी क्यान नट फाइन्ड द इजिली मोड भ्यालु, वी क्यान नट फाइन्ड द मोड भ्यालु इजिली, हामी सजिलै मोड भ्यालु निकाल्न सक्दैनौँ, राइट? इन दैट टाइम वी यूज दिस मेथड, दिस सेकेन्ड मेथड. यो मेथड युज गर्छौं, करेक्ट? अनि मोड भ्यालु क्याल्कुलेट गर्न सक्दैनौँ भने मेडियन निकाल्छौं, मेडियन क्याल्कुलेट गर्छौं, त्यसपछि हामीले मोड निकाल्छौं. जस्ट अर्को कुरा छ, जस्तै ओपन इन्डेड डेटा भइदिन्छ. ओपन इन्डेड डेटा छ भने वी क्यान नट क्याल्कुलेट द मोड भ्यालु फेरि अगेन, राइट? त्यहाँ पनि केही समस्या आउन सक्छ ओपन इन्डेड छ भने. यस्तो केसमा अनइक्वल क्लास साइज छ भने त्यसलाई अब इक्वल बनाएर बनाउनु भन्दा अनइक्वल क्लास साइज छ भने वी क्यान फाइन्ड मेडियन निकालेर बनाउन सक्छौं. यस्तो केस दैट इज कल्ड इल डिफाइन्ड केस, राइट? Okay, these two are the rules, formula of the calculating coefficient of skewness by Pearson method. First, we have to use this formula. If mode is ill-defined, then we use this. Okay, these are the rules. But now some notes. If
sk is greater than 0. Okay students, now these are some rules. यदि अब तपाईले कुनै प्रोब्लम आयो त्यो प्रोब्लमबाट कोएफिसिएन्ट अफ स्क्युनेस फाइन्ड गर्यो भने फाइन्ड गर्यो, एन्सर निकाल्यो, एन्सर स्क्युनेस कोएफिसिएन्ट अफ स्क्युनेस. नाउ हामीलाई के चाहिन्छ भने अकॉर्डिङ टु द रिजल्ट स्क्युनेस कोएफिसिएन्ट अफ स्क्युनेस we have to comment there, we have to interpret the result. त्यो आएको रिजल्टबाट इन्टरप्रेट गर्ने हो भने त्यो व्हाट टाइप्स अफ स्क्युनेस, कस्तो टाइपको स्क्युनेस भयो भनेर अकॉर्डिङ टु द रिजल्ट, त्यो रिजल्टलाई हेरेर त्यो हाम्रो जस्तै स्क्युनेस राइट स्क्युड भयो कि लेफ्ट स्क्युड भयो कि अथवा सिमेट्रिकल भयो कि के हो, कुन टाइपको स्क्युनेस भयो भनेर थाहा पाउनलाई we have to know these three notes, right? This SK means coefficient of skewness भनेको फाइनल हाम्रो रिजल्ट, जस्तो कि SKP भनेको पनि त्यो SK नै हो. SKP means by Pearson method भनेको हो किन the value is coefficient of skewness. So students हामीले के गर्छौं भने if SK equals to 0, that means the conclusion, the answer, the coefficient of skewness becomes 0. It is 0 आयो भने in that time we conclude that the distribution is symmetrical हो भन्छौं. के भयो भने coefficient of skewness 0 आयो भने, right? If not, if SK is greater than 0, is SK को value positive आयो भने, that means greater than 0, 0 भन्दा ठूलो आयो भने, in that time we conclude हामीले के भन्छौं भने the distribution is positive skewed. greater आयो भने 0 भन्दा ठूलो आयो भने, positive आयो भने positive skewed, right? अथवा right skewed भन्छौं, right skewed. Otherwise, if SK is less than 0, that means negative value, in that time we conclude that the distribution is negatively skewed. Okay students, these are the most important clue to calculate the coefficient of skewness. ठीक छ स्टुडेन्ट्स, तपाईहरु क्लियर हुनुभएको छ आज यो स्क्युनेस को बेसिक कन्सेप्ट, स्क्युनेस क्याल्कुलेसन गर्ने एउटा मेथड, पियर्सन मेथड को रिलेसन फर्मुला र बाँकी यो कमेन्ट गर्नलाई छ. अब हामी आजलाई यति गर्छौं. नेक्स्ट भिडियोमा भोलिको क्लासमा हामी यो कोएफिसिएन्ट अफ स्क्युनेस निकाल्ने एउटा प्रोब्लम सल्भ गर्ने छौं. त्यसपछि नेक्स्ट मेथड बौलाइज कोएफिसिएन्ट अफ स्क्युनेस को बारेमा फेरि छलफल गर्ने छौं. तपाईहरु हामीसँग जोडिरहनु होला. कन्टिन्युअसली हामीले क्लास ल्याउने छौं. तपाईहरुले नछुटाइकन हेर्नु होला बौलाइज को. त्यसपछि गएर अर्को नेक्स्ट मोमेन्ट को बारेमा, दैट इज भेरी इम्पोर्टेन्ट. मोमेन्ट्स को बारेमा मोमेन्ट को क्लास ल्याउने छौं. अनि मोमेन्ट को क्लास युज गरेर कोएफिसिएन्ट अफ स्क्युनेस कसरी युज गर्ने त्यो पनि हामीले भिडियो ल्याउने छौं. तपाईहरु हामीसँगै जोडिनु होला, हाम्रो भिडियोहरु हेर्नु होला र लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब त तपाईहरुले बिर्सनु भएको छैन, गरिरहनु भएको छ. ओके डियर स्टुडेन्ट्स, आजलाई यति. नेक्स्ट भिडियो अर्को दिन.